टेक्नोबाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई दुई यस्ता खतरनाक सेटिङ तपाईहरुलाई जानकारी गराउनेछु। जस्तै गुगलका दुईटा एकदमै खतरनाक सेटिङ जसले तपाईको फेसबुक, तपाईको ब्याङ्क अथवा विभिन्न कुराहरू स्क्याम हुन सक्छ अथवा एकदमै तपाईलाई जोखिम पार्न सक्छ। अहिले नै क्रोम अथवा गुगलका दुईटा सेटिङ अफ गर्नुस्। म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सबको सेयर गर्नु होला। आउनुस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले आफ्नो मोबाइलमा भएको गुगल क्रोमलाई यसरी टच गरेँ। तपाईहरुले पनि गुगल क्रोम ब्राउजरलाई यसरी टच गर्नु होला। यसरी टच गरिसकेपछि अब यहाँनिर माथि अकाउन्टमा अथवा साइडमा आफ्नो यहाँनिर अकाउन्टमा यसरी टच गर्नु होला। यसरी टच गरिसकेपछि अब यहाँनिर यस्तो पपअप खुलिसकेको छ। माथि सेटिङ छ, त्यसपछि तल यो खालको पपअप खुलेको छ। अब यहाँनिर गुगल पासवर्ड म्यानेजर भन्ने छ, यसमा टच गर्नु होला। मैले यसमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर यस्तो फिचर खोलेको छ। अब यतापट्टि देख्न सक्नुहुन्छ पासवर्ड अनि सेटिङ भन्ने छ, यो सेटिङमा टच गर्नु होला। अथवा तपाईले सुरुमै यहाँनिर देखाउन सक्छ त्यो मोबाइलमा सिस्टम अलिकति मोबाइलको सेटिङमा फरक पर्छ सिट अनुसार। अब यहाँनिर तपाईको यस्तो फिचर यहाँनिर खुल्छ। यस्तो खोलिसकेपछि यो टिक भएको हरियो टिक भएकोलाई यसरी अफ गर्नु होला। दुईटैले अफ गर्नु होला। यसलाई अफ गरिसकेपछि ब्याक जानुस्। मैले ब्याक आइसकेपछि अब यहाँनिर यो पेमेन्ट मेथड भन्ने छ, यसमा टच गर्नु होला। मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि यो अन हुन्छ। यहाँनिर यो टिक लागेको यतापट्टि यसलाई अफ गर्नु होला। यसलाई अफ गरिसकेपछि अब हामीले गुगलमा भएका खतरनाक दुई सेटिङहरू यसरी हामीले अफ गर्यौँ अथवा हामीले आफ्नो मोबाइलमा अफ गरेर राख्यौँ। अब हाम्रो मोबाइलमा एकदमै सेक्युर हुन्छ। जस्तै विभिन्न किसिमका हामीले जस्तै फेसबुकहरू चलाइरहेका हुन्छौँ अथवा इन्स्टाग्रामहरू सोसियल प्लेटफर्महरू चलाइरहेका हुन्छौँ र त्यहाँ हाम्रो महत्त्वपूर्ण चिजहरू अथवा महत्त्वपूर्ण फाइलहरू, महत्त्वपूर्ण डकुमेन्टहरू हुनसक्छ। जस्तै यहाँनिर पेमेन्ट, यो पेमेन्ट मेथड भन्ने पनि तपाईहरुले मैले भने यहाँनिर जस्तै गुगल पे हो, विभिन्न जस्तै ब्याङ्क पेहरू हो, डलर कार्डहरू तपाईहरुले लिङ्क गरेर राखेको हुनसक्छ। त्यसैले यसरी अफ गर्यो भने हामी कम्तीमा एकदमै सिक्योर हुन्छौँ। र त्यसैले भिडियोलाई सक्दो सेयर गर्नु होला, जसले गर्दाखेरि तपाईहरुलाई यसले एउटा सानो टिप्सले तपाईहरुले सेफ हुने मौका मिल्नेछ। हस् त, थ्याङ्क यू फर वाचिङ भिडियो। बाई।